अब तपाईँ हामीलाई थाहा छ व्यावसायिक ढङ्गले अब हामी अगाडि बढ्न थालिसकेपछि होइन कुनै पनि प्रोफेसनमा हामी आबद्धता हुँदै गर्दा त्यो प्रोफेसनले निश्चित मापदण्डहरू हामीबाट खोज्छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि त्यो कार्य गर्नको लागि त्यो कार्य सम्पन्न गर्नको लागि त्यसका निश्चित डेकोरमहरू त्यसका निश्चित मान्यताहरू हुन्छन् जसलाई हामीले परिपालना गर्दै अगाडि बढ्नु पर्दछ। त्यही मध्ये अब प्रोफेसनल इथिक्स भन्ने बित्तिकै हामीले हाम्रो व्यावसायिक इथिक्स चाहिँ के हो त हाम्रो मोरल भ्यालुजहरू के हो भन्ने कुरालाई नै बढी केन्द्रबिन्दुमा राखेर छलफल गर्छौँ जस्तो मलाई लाग्दछ। अब के छ भने प्रोफेसन भनेको त अब प्रोफेसन भनेको के हो भन्ने कुरा बुझौँ सबैभन्दा पहिला। प्रोफेसन भनेको चाहिँ अब त्यस्तो जब या त्यस्तो काम होइन त्यस्तो सेवा जुनमा हामी आबद्धता भएका हुन्छौँ र त्यसको लागि निश्चित स्किलहरू चाहिन्छ ट्रेनिङहरू चाहिन्छ होइन। अब अझै भन्नुपर्दा सर्टेन लेभल अफ एडुकेसनल क्वालिफिकेसन चाहिन्छ त्यस्तोलाई चाहिँ हामीले प्रोफेसनको रूपमा या प्रोफेसनल वर्कको रूपमा परिभाषित गर्दछौँ। अब पछिल्लो समय अब प्रोफेसनमा त अब हरेक कुरालाई अब प्रोफेसनल्ली नै डिल गर्ने जमाना आइसकेको छ। त्यो भएर पहिला जस्तो अब सबै कामहरू समान छन् तर अब झाडु लाउने कुचो लगाउने या बाथरुम सफा गर्ने पनि अब अहिले प्रोफेसनल्ली नै यसलाई अगाडि बढाउन खोजिरहेको छ। पहिला त्यस्तो थिएन तर प्रोफेसनलाई विभिन्न ढङ्गबाट चाहिँ अगाडि बढाउन खोजिरहेको हामी देख्दछौँ। अब प्रोफेसन भनेको चाहिँ त्यस्तो निश्चित काम जसलाई निश्चित मान्यताहरूबाट गाइडेड भएर होइन निश्चित स्किल चाहिन्छ ट्रेनिङ चाहिन्छ र त्यसलाई निश्चित शिक्षा चाहिन्छ भन्ने कुरा नै प्रोफेसनको रूपमा हामीले बुझ्नुपर्छ। र त्यो इथिक्स भनेको चाहिँ के भन्ने अब इथिक्स भनेको तपाईँहरू सबै पढेकै हुनुहुन्छ तपाईँहरूलाई ए निश्चित परिभाषामा म अझाउन त चाहदिनँ तर इथिक्स भनेको चाहिँ त्यस्तो नोइङ या जानकारी हो जसलाई जसले चाहिँ डिफरेन्स बिट्विन यु हेभ अ राइट टु डु तपाईँले केही गर्न पाउने अधिकार भन्ने अधिकार छ त्यो चाहिँ तपाईँलाई थाहा छ र के चाहिँ सही हो र के गलत हो भन्ने तपाईँ छुट्याउन सक्नुहुन्छ तपाईँको प्रोफेसनमा। त्यस्ता कुराहरूलाई चाहिँ हामीले प्रोफेसनल इथिक्सभित्र डिल गर्छौँ। अब इथिक्सभित्र हामीले अब प्रिन्सिपलको रूपमा या मोरलको रूपमा होइन मोरल प्रिन्सिपल हामी हाउ वी बिहेभ होइन यी सबै कुराहरू आउँछ मोरालिटीको कुरा आउँछ। त्यो भएर प्रोफेसनल इथिक्स भन्ने बित्तिकै तपाईँ हामीले के बुझ्दा सजिलो पर्छ भन्दा यो चाहिँ एउटा निश्चित त्यस्तो मान्यता हो जुन चाहिँ कुनै प्रोफेसन गर्दै जाँदा त्यो प्रोफेसनलाई अझै इन्हान्स गर्नको लागि चाहिने सर्टेन स्किलहरू हो सर्टेन मोरल भ्यालुहरू हो नैतिक आचरणहरू हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ। अब यो भित्र अब पर्सनल प्रोफेसनल भ्यालु भित्र प्रोफेसनल इथिक्स भित्र पर्सनल कुरा अर्गनाइजेसनल कुरा अब कोअपरेट स्ट्यान्डर्ड बिहेभियरहरू त्यो हामीले यहाँभित्र पाउँदै गर्छौँ। जस्तै कोअपरेट बिहेभियर भित्र अब प्रोफेसनल अब भ्यालुजहरूभित्र के पर्छ भने हामी अदालतभित्र जाँदा श्रीमानहरू आउँदा उठेर उहाँहरूलाई सम्मान दिन्छौँ यो न्यायालयभित्रको कुरा हो। तर यही कुरा तपाईँ हामी हस्पिटल जाँदा नपाउन सक्छौँ हस्पिटलमा नर्सले हामीलाई सेवा दिइरह हुन्छ। त्यो भएर प्रोफेसनल भ्यालुजहरू चाहिँ अर्गनाइजेसनल हिसाबले या कोअपरेट फर्महरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। अब यसलाई हामीले यसरी प्रोफेसनल इथिक्स भनेर यसलाई बुझ्दा राम्रो हुन्छ। अब यसको प्रिन्सिपल सिद्धान्तहरू निश्चित सिद्धान्तहरू छ होइन मैले तपाईँहरूलाई यहाँ सिलेबस मलाई नभए अब प्रिन्सिपल सिद्धान्तहरूको सन्दर्भमा के छ त प्रोफेसनल इथिक्सको सिद्धान्त भन्ने सन्दर्भमा मैले केही नोट गरेको छु। एउटा छ अनेस्टी फियरनेस भन्छ अनेस्ट हुनु पर्यो इमान्दार हुनु पर्यो
कुनै पनि प्रोफेशनमा आबद्धता भइसकेपछि त्यो निश्चित प्रोफेशन या व्यवसायिक प्रति हामी इमानदार हुनुपर्छ, इमानदार भएर काम गर्नुपर्दछ। अझै बढी हाम्रो पेसामै रहेर हामी कुरा गरौँ, यो पेसा भनेको एउटा यस्तो पेसा हो जहाँ हामी इमानदार हुन सकेनौँ, इमानदारीता पूर्ण रूपमा हामीले आफ्नो कार्यहरू गर्न सकेनौँ भने हाम्रो नैतिकता, व्यावसायिकता लगायत तमाम विषयमा ठूलो प्रश्नहरू उठ्ने सम्भावना हुन्छ। त्यो भएर हामीले एकदम इमानदार साथ बिना कुनै छलकपट होइन क्लाइन्टलाई पनि दुःख नदिने गरी या अदालतमा प्रेजेन्ट हुँदै गर्दा अदालतका फाँटवालाहरूलाई त्यहाँका कर्मचारीहरूलाई गाह्रो साह्रो नपार्ने गरी न्यायाधीश समक्ष जे तथ्य हो त्यसलाई इमानदारीतापूर्वक राख्दा चाहिँ त्यसले हाम्रो प्रोफेसनलाई झन बढी उचाइमा पुर्याउँछ। त्यही भएर प्रोफेसनल इथिक्सको अझ बढी लयरहरूको लागि चाहिँ इमानदारीता, अनेस्टी इज द मोस्ट इम्पोर्टेन्ट थिङ। अनेस्टी भित्र त्यहाँभित्र फियरनेसको कुरा पनि आउँछ, हामीले एकदम फियरली काम गर्नुपर्छ विदाउट एनी बायस। अनि कम्पिटेन्सी, कम्पिटेन्सी भने हाम्रो सक्षमता पनि हुनुपर्छ। जस्तै हामी अदालतमा कुनै कार्य गर्न जाँदैछौँ भने हामी कम्पिटेन्ट भएर जानु पर्दछ। हाम्रा विभिन्न कोही मान्छे सिधै वकिल हुने बित्तिकै उसलाई सबै कुरा आउँछ भन्ने हुँदैन, प्रकारान्तरले समयक्रममा उसले सिक्दै सिक्दै जाने कुरा हुन्छ होइन। सिक्दै सिक्दै जाने क्रममा उसले आफूले आफूलाई चाहिँ यसरी बिल्डअप गर्नु पर्यो या आफूले आफूलाई यसरी डेभलप गर्नु पर्यो कि उसले कम्पिटेन्सी त्यो सक्षमतालाई चाहिँ मजबुत ढङ्गले अगाडि बढाउन सकोस्, उसका दुर्बलताहरूलाई त्यो प्रोफेसनमा आउन नदिने र सक्षम एकदम कन्फिडेन्ससँग कन्फिडेन्सियलिटी मेन्टेन गर्दै अगाडि बढ्नुपर्छ। यो पनि एउटा प्रिन्सिपल हो प्रोफेसनल इथिक्सको लयरहरूको लागि चाहिँ, यही कुरा अरूको लागि नहुन सक्छ। प्रोफेसनल इथिक्स इन्जिनियरिङभित्र पनि डक्टरभित्र पनि सबैतिर हुन्छ र हाम्रो लको सन्दर्भमा चाहिँ यो अझ बढी महत्त्वपूर्ण छ। अब कसकोबाट साउन्ड आएको छ प्लिज यो अफ गरिदिनुहोस् त, अफ गरिदिनुहोस् न यहाँ रिमुभ हुन्छ है साथी, यो अन राखिरहनु भने रिमुभ गरिदिन्छु म। अनि अर्को छ कन्फिडेन्सियालिटी। कन्फिडेन्सियालिटी भनेको चाहिँ अब गोपनीयता, यो पेसामा अनम्युट गरेर बोल्नु होला, सर पनि म्युट हुनुभयो। होइन कसले म्युट गरिदियो क्या, माथि सबैलाई म्युट गरिदियो कि त्यति सबैलाई म्युट भएर त्यस्तो भइरहेको छ, उहाँले कसले म्युट राखेको, एउटाले हानिदियो भने सबैलाई म्युट हुन्छ क्या, त्यो यो प्रविधि हामीले मिलाउनै सक्दैनौँ, एउटाले हानिदियो भने हुन्छ। तपाईँहरू कोही नबोल बरु नसोधेको हात उठाउने रेज ह्यान्ड केही होला, त्यो गरिदिनु होला, मलाई म्युट गरिदिनु भयो फेरि बोल्दा बोल्दै हुन्छ। ल अब लेट्स स्टार्ट है। अब अर्को भनेको कन्फिडेन्सियालिटी भन्ने चाहिँ यो हाम्रो पेसामा गोपनीयताको चाहिँ महत्त्व एकदमै धेरै छ। यो पनि एउटा महत्त्वपूर्ण सिद्धान्तभित्र पर्दछ प्रोफेसनल इथिक्स फर लयर्सको लागि। अब विभिन्न खालको मुद्दाहरू वकिलकोमा आउने गर्छ, सबै मुद्दा छरपष्ट होस् या सबै मुद्दा चाहिँ बाहिर जाओस् भन्ने कसैको हुँदैन। कति कानुन व्यवसायीहरूलाई चाहिँ किन पनि मान्छेले या भनौँ किन पनि उनीहरू वकिलकोमा जान्छन् भन्दा उनीहरूले गोपनीयता चाहिँ भङ्ग नगरिदियोस् या गर्दैन भन्ने एउटा विश्वासको साथ जान्छ। अब कतिको डिभोर्सको केस होला, कतिको जबरजस्तीकरणको हुनसक्छ, कतिको अंश चलनको हुनसक्छ, कतिको लिखत बदरको हुनसक्छ होइन, तमाम विषयहरू छन् जुन चाहिँ मान्छेहरू आफ्नो यो नितान्त व्यक्तिगत कुराहरू बाहिर नजाओस् भन्ने चाहन्छ।
तो यो कन्फिडेन्सियलिटी लाई चाहिँ उसको मुद्दा के हो कस्तो अरूसँग सल्लाह गर्ने अरूहरूलाई खबर गर्दिने अरूहरूलाई भन्ने नै यस्तो कुरा चाहिँ गर्नु हुँदैन वान्स तपाईँलाई क्लाइन्टले तपाईँको सबै कुरा भन्छ गोप्य कुरा पनि भन्ला सबै कुरा भन्ला त त्यो कुरा चाहिँ तपाईँ र क्लाइन्ट बिच मात्र हुनुपर्छ त्यो कुरा बाहिर लाने अरूसँग छलफल गर्ने सल्लाह गर्ने काम चाहिँ गर्नु हुँदैन कन्फिडेन्सियलिटी गोपनीयता चाहिँ क्लाइन्टको गोपनीयता चाहिँ एकदमै स्ट्रङ रूपमा हामीले संरक्षण गरिदिनु पर्दछ त्यो भएर कन्फिडेन्सियलिटी चाहिँ हाम्रो प्रोफेसनको एउटा महत्त्वपूर्ण प्रिन्सिपल हो अर्को भनेको ट्रान्सप्यारेन्सी भन्छ ट्रान्सप्यारेन्ट सबै कुरा एकदमै ट्रान्सप्यारेन्ट हुनु पर्यो त्यहाँ कहीँ छल कपट कतै हुनु हुँदैन छर्लङ्ग पानी जस्तै सेतो हुनु पर्यो जस्तै ए केही मुद्दा कसैले तपाईँलाई ए सम्बन्ध विच्छेदको या अंश चलनको मुद्दा लिएर आउँछ तपाईँ भाटामा भनेपछि तपाईँले त्यो क्लाइन्टलाई चाहिँ खुलस्त रूपमा सबै बाटोहरू बताइदिन पर्यो त्यहाँ ए अहिले एउटा मुद्दा हालिराख्नुहोस् राख्नु भनेर भन्ने अनि पैसा आउँछ भनेपछि अर्को मुद्दा हाल्न लाउने समयक्रममा फेरि अर्को हालेर त्यो क्लाइन्टलाई गन्जा गोल बनाइदिएर राखिदिनु हुँदैन ट्रान्सपेरेन्ट यो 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 हो कानुनले यस्तो भन्छ हामी कानुन व्यवसायीसँग क्लाइन्ट किन आउँछ भन्दा के छ त वे आउट के हो समस्याको वे आउट के हो त तपाईँहरूले दिनुहोस् भनेर आउने हो त्यो भइसकेपछि हामीले ट्रान्सपेरेन्ट ढङ्गले ए वे आउट दिनु पर्दछ त्यहाँ कुनै छलछाम हुनु हुँदैन यो कुरा पनि वकिलहरूले एकदमै मेन्टेन गर्नु पर्दछ अनि अकाउन्टेबिलिटी भन्ने छ अब हामी एकदम अकाउन्टेबल हुनु पर्यो क्लाइन्ट प्रति अदालत प्रति अनि न्यायाधीश प्रति एकदमै हामी अकाउन्टेबल भएर काम गर्नुपर्ने हुन्छ यदि अकाउन्टेबल हुन सकेनौँ भने चाहिँ हामीलाई विभिन्न हामी माथि विभिन्न प्रश्नहरू उठ्छ र हाम्रो प्रोफेसनमाथि हाम्रो डिग्निटीमाथि हाम्रो ट्रान्सप्यारेन्सीमाथि हाम्रो अनेस्टीमाथि नै प्रश्न उठ्छ त्यो भएर हामी अकाउन्टेबल भएर कामहरू क्लाइन्टलाई अकाउन्टेबल्ली सबै कुरा एकदम पारदर्शी ढङ्गले अकाउन्टेबल जिम्मेवार भएर हामीले क्लाइन्टको कामहरू अर्को छ अब पोलाइटनेस गुड बिहेभियर या लोयल्टी भन्छ हामीले क्लाइन्टसँग हामीले अदालतको अफिसियलसँग या जो कोहीसँग हामीले एकदम पोलाइटली बोल्नुपर्छ हाम्रो एकदम नरम शिष्ट भाषामा हामीले क्लाइन्टसँग डिल गर्नु पर्यो हामीले शिष्ट भाषामा विनम्र ढङ्गले चाहिँ सबैसँग प्रस्तुत हुनुपर्दछ वकिल भनेको एकदमै ठाडो बोल्ने छुत्को त्यस्तो हुनु भएन वकिल भनेको विनम्र ढङ्गले उसका सबैका क्लाइन्टका मुद्दा मामिला इस्युहरू कसले डिस्टर्ब गरेको गरे भनेर एकदम क्लाइन्ट मेन ढङ्गले सुनेर पोलाइटली उसँग लोयल भएर उसँग एकदम हम्बल्ली राम्रो व्यवहारहरू गरेर प्रस्तुत हुनुपर्दछ यो पनि हाम्रो एकदमै महत्त्वपूर्ण प्रिन्सिपलभित्र पर्दछ अनि प्रिन्सिपल अफ प्रपर केयर पनि भन्छ भन्नाले हामीले कोही क्लाइन्ट हामीसँग आउँदैछ भने उसलाई प्रपरली केयर गर्नुपर्छ उसको मिसिलहरू एकदम गहन ढङ्गले मिहिन ढङ्गले अध्ययन गर्ने र उसलाई सम्भावना यो यो हो भनेर उसको सम्भावनाका बाटाहरू देखाइदिने र उसलाई एकदम प्रपरली केयर गर्ने फलोअप गर्ने मुद्दाको प्रक्रिया कहाँ पुग्दैछ के पुग्दैछ भनेर ऊ मार्फत पनि जानकारी लिने र अदालत मार्फत जानकारी लिएर उसलाई पनि अपडेट गराएर सबै हिसाबले उसलाई एकदमै विश्वसनीय ढङ्गले चाहिँ उसको मुद्दा प्रपरली केयर गरेर अगाडि बढ्नु पर्दछ यो कुरा चाहिँ हामीले हाम्रो प्रोफेसनल इथिक्सभित्र पढ्नुपर्छ र यसको प्रिन्सिपलहरू चाहिँ यिनै हुन् त्यही मध्ये एउटा अब अर्को भनेको रिजनेबल फी लिने वकिलहरू मूलत एकदमै बढी पैसा लिन्छ होइन सानसानो एउटा निवेदन लेखेको नि एकदमै हाई चार्ज गर्छन् अब बहस गरेको मुद्दा मामिला लेखेको त एकदमै उनीहरूको प्राइस
एकदमै महँगो छ भन्ने जनगुनासो या कुराहरू विभिन्न सुन्न पाउँछौ त हामीले एकदम रिलायबल र रिजनेबल फी लिनु पर्यो पारिश्रमिक लिनुपर्छ सित्तैमा काम गर्ने होइन अब सित्तैमा काम गर्ने सन्दर्भमा त हामीले प्रोबोनो सर्भिसहरू गर्न सक्छौँ त्यो अर्को कुरा हो अहिले हामी पढौँला तर हामीले फीहरू लिने सन्दर्भमा पनि एकदम रिजनेबल लिनु पर्यो जति हो त्यति एकदमै हाई चार्ज गर्ने एकदमै त्यो पक्षलाई एकदमै गाह्रो मर्काइ पर्ने गरी चाहिँ हामीले फीहरू लिनु हुँदैन यो कुरा पनि हामीले एकदमै ध्यान दिनुपर्छ यो सिद्धान्तमा आधारित रहेर हामी होइन हल्ला भयो ब्लक ब्लक गरिदिउँ सर ठिक छ अब अब अर्को कुरा छ यो त हामीले प्रिन्सिपलहरू पढ्यौँ यसका मूलभूत सिद्धान्तहरू के हुन् भन्ने कुरा पढ्यौँ यो लगभग लगभग तपाईँ हामी नकार भएकै विषय भयो सबैलाई 50 लाख हो 3,30,000 किस्ता उनी त झुक्की भनेको अब करा कराई गर्नुहुन्छ आफैले जानेर यो ज्ञान भएको सम्धिलाई कपाल ढाक भनिराख्नु पर्छ होइन क्या तपाईँहरू आउनु भएको छ त्यो भएर म्युट गरिदिनुहोस् न यो मेरो फर्स्ट टाइम यो गुगल मिट चलाएर तपाईँहरू पक्कै क्लास पढिरहनु भएको होइन होला त्यो भएर अलिकति डेकोरम मेन्टेन गरिदिनु मैले रिमुभ नै गरिदिइसकेँ सर उहाँले थाहा पाउनु भएन होला त्यही त अब प्रोफेसनल इथिक्स पढ्दैछौँ अनि प्रोफेसनल इथिक्सको मिनिमम स्ट्यान्डर्डहरू हामीले क्लासबाटै भोइलेट गर्न थाल्यौँ भने यो क्लासको महत्त्व हुँदैन मलाई पनि यति राति गाह्रो तपाईँहरूलाई पनि यति रातिसम्म बसेर बेकार गफ सुन्नलाई के को झमझट यो चिसोमा न्यानो भएर सुत्ने सुत्नु बरु आरामदायी हुन्थ्यो ठिक छ खैर हामीले के पढ्यौँ प्रिन्सिपलहरू पढ्यौँ प्रिन्सिपलहरू पढिसकेपछि अब उद्देश्य हामीले यो प्रिन्सिपलको बेसमा रह्यो अब फर्दर अरू कुरा पढ्छौँ त्यो मलाई अब हाम्रो लयर अप्लिकेसन टु द क्लाइन्ट भन्छ होइन हामीले क्लाइन्टहरूप्रति हाम्रो पक्षहरूप्रति हाम्रो दायित्व निश्चित दायित्वहरू छन् ती दायित्वहरू के हो भनेर अब हामी सल्लाह गरौँ अब एउटा छ रेस्पेक्ट अब रेस्पेक्ट हामीले हामीसँग आएको जोसुकै क्लाइन्ट आओस् ऊप्रति रेस्पेक्ट गर्नुपर्दछ हाम्रो पेसा भनेको कस्तो पेसा हो भने वादी पहिला आए वादीको तर्फबाट प्रतिवादी पहिला आए प्रतिवादीको तर्फबाट बस पैरवी गर्ने भन्ने हाम्रो एउटा निश्चित सिद्धान्त छ हेर्नुहोस् यो वकिल पेसामा लागेपछि अब कतिले भन्छ नि हामीलाई उडाइरह हुन्छ यसको मुद्दा किन लडेको यसको मुद्दा किन लडेको यस्तो मुद्दा लड्न नपर्ने यस्तो उस्तो भन्छ नि तर अब उही हो क्या अब एउटा अपराधी अपराध गर्दा गर्दै हात अप्ला काटेर आयो अनि डक्टरकोमा गयो अब डक्टरले चेक गर्ने कि नगर्ने त्यसलाई अपराधी भएको कारणले भनेर जस्तै अब हामीलाई यो पेसामा पनि के हो भने वादी पहिला आयो भने वादीको तर्फबाट प्रतिवादी पहिला आयो भने प्रतिवादीको तर्फबाट हामीले बस पैरवी गर्नु पर्दछ यो हाम्रो मिनिमम स्ट्यान्डर्ड प्रोफेसनल इथिक्सले हामीलाई यो भन्छ त्यो भइसकेपछि हामीले के गर्नु पर्यो रेस्पेक्ट गर्नु पर्यो क्लाइन्टलाई हामीले सधैँ रेस्पेक्ट गर्नुपर्छ उनीहरू हाम्रो महत्त्वपूर्ण स्टेक होल्डर हुन् यदि क्लाइन्टहरू हामीसँग आउँदैनन् भने हाम्रो मुद्दा मामिला अगाडि बढ्ने प्रक्रिया नै अवरुद्ध हुन्छ त्यो भएर क्लाइन्टलाई हामीले हाम्रो रेस्पोन्सिबिलिटी टुवर्ड्स क्लाइन्ट इज वी अलवेज ह्याभ टु रेस्पेक्ट देम एकदमै सम्मान गर्नु पर्यो है अनि अर्को भनेको कन्फिडेन्सियालिटी अघि मैले भने गोपनीयता क्लाइन्टको गोपनीयतालाई चाहिँ हामीले एकदमै एकदमै गोप्य राखिदिनु पर्यो यो यता है मसँग यस्तो क्लाइन्ट छ मसँग उस्तो क्लाइन्ट छ अब समयक्रममा प्रसङ्ग बस्यो यस्तो मुद्दा आयो भनेर हामीले सल्लाह त गर्न सक्छौँ वकिल वकिल बिच तर त्यो क्लाइन्टको नाम खोलिदिने त्यो क्लाइन्टको सबै कुरा भन्ने त्यस्तो कहिले पनि गर्न हुँदैन अनि रुल अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनि अर्को के हो भने हामीले आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको हाम्रो एकदमै जो इन्ट्रेस्टहरू बाजिएको चिजमा चाहिँ हामीले हात हाल्नु हुँदैन यसको मतलब के हो भने अब जस्तै अब हुन्छ नि अघि मैले भने एउटै मुद्दा अब वादी प्रतिवादी दुइटै आयो भने हामीले जो पहिला आउँछ उसको मुद्दा हेर्ने हो दुवैजनाको मुद्दा हेर्न मिल्दैन
हामीले एकदमै कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ब्यालेन्स गरेर लानु पर्दछ यो पनि हाम्रो क्लाइन्ट प्रतिको हाम्रो दायित्व हो अब अर्को कम्पिटेड अफ लिगल सर्भिस भन्छ अब हामी लिगल न्यायिक सर्भिस दिनको लागि न्यायिक सेवा दिनको लागि चाहिँ हामी कम्पिटेन्ट हुनु पर्यो हामीले क्लाइन्टलाई कुनै कुराको एडभाइस गर्दैछौँ काउन्सिल काउन्सिलिङ गर्दैछौँ भने त्यो विषयमा हामीले अब सिधै थाहा छैन भन्ने होइन अब कहिले काहीँ हुन्छ अब तपाईँलाई ए ए ठ्याक्क अब एउटा मुद्दा अब यो ल पढिरहेको छ यो वकिल हो भनेपछि तपाईँको वरिपरिका सबैले चिन्छन् अनि तपाईँलाई ठ्याक्क फोन हान्छ केही पऱ्यो यसमा के हुन्छ भन्ने हुन्छ अब त्यो ठ्याक्कै थाहा हुँदैन अब त्यो त पढ्नै पऱ्यो वकिलले पनि पढेर सबै पढेर थाहा हुन्छ कहिले काहीँ ठ्याक्क त्यस्तो बेलामा चाहिँ एकैचोटि मलाई थाहा छैन यो भन्ने भन्दा नि म अहिले केही गर्दैछु मलाई म तपाईँलाई केही समयपछि बताइदिन्छु यो बारे भन्ने अनि त्यो भनेर अनि आफूले त्यो विषयमा अध्ययन गर्ने अनि उसलाई सल्लाह दिने यसरी चाहिँ हामीले ट्याक फुल्ली ह्यान्डल गरेर आफ्नो कम्पिटेन्सी देखाउने र त्यो अनुसार न्यायिक सेवा क्लाइन्टहरूलाई दिने गर्नुपर्दछ र कुनै पनि विषयमा वकिल भइसकेपछि कसैले भनेको भरमा एडभाइस दिने होइन त्यो सम्बन्धित तथ्यहरू चाहिँ आफूले पढ्ने कुनै पनि कुरा भन्दा ए यस्तो यस्तो म मेरो ओ बुढीले मलाई यस्तो यस्तो मुद्दा हाली चाहिँ म के गर्ने भनेर तपाईँलाई कुनै क्लाइन्टले सोध्यो भने ए त्यसो हो भने एकचोटि तपाईँको श्रीमतीले के हालिन् मुद्दा त्यो मुद्दा एकचोटि ए सारेर लिएर आउनुहोस् न सारेर लिएर आउनुहोस् फोटोकपी गरेर लिएर आउनु नक्कल उतारेर लिएर आउनुहोस् कानुनी भाषामा भन्दा नक्कल उतारेर लिएर आउनुहोस् अनि त्यो हेर्छु त्यो पढ्छु अनि त्यसपछि म तपाईँलाई सल्लाह दिन्छु भन्नु पऱ्यो ए ल ल ल त्यसो भए हालेछु त्यसो भए यस्तो यस्तो उस्तो हुन्छ भनेर त्यो पढ्दै नपढिकन हामीले काउन्सिलिङ गर्न हुँदैन अर्को भनेको एडभर्टाइजिङ भन्छ वकिलले कहिले पनि विज्ञापन गर्दैन आफ्नो विज्ञापन आफैले कहिले पनि गर्दैन गर्न पनि पाइँदैन त्यो हाम्रो आचार संहिताले नेपाल बार काउन्सिल एक्ट 2015 छ त्यसले पनि हामीलाई प्रोहिबिट गरेको छ होइन अनि बार काउन्सिल कोड अफ कन्डक्ट 2051 छ त्यसले पनि हामीलाई प्रचार प्रसार गर्न पाइँदैन भन्छ वकिलको वकिल चाहिँ कहिले पनि प्रचार प्रसार गरेर वकिल हुँदैन तपाईँलाई बोर्ड आफ्नो बोर्ड पनि निश्चित सेन्टिमिटर भन्दा ठुलो बनाउन पाइँदैन हो ठुल्ठुला होर्डिङ बोर्डहरू डाक्टरको हुन्छ नि त्यस्तो केही पनि राख्न पाइँदैन यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो अनि नट डिस्टोर्टिङ एभिडेन्स हामीले तथ्यहरूलाई होइन बङ्गाउनु हुँदैन इभिडेन्सहरूलाई प्रमाणहरूलाई हामीले लोप गर्नु हुँदैन त्यसलाई यताउता दायाँ बायाँ गर्नु हुँदैन त्यसलाई जस्तो छ त्यस्तै सम्मानित अदालत समक्ष र पक्षहरूलाई पनि त्यही अनुसार ट्रिट गर्नुपर्छ गलत एकदम कृत्य काम गर्ने जालसाजी काम गर्न उस्काउन पनि हुँदैन र त्यस्तोलाई हामीले सधैँ निरुत्साहित गर्नुपर्छ यो हाम्रो क्लाइन्टप्रतिको उत्तरदायित्व हो र अर्को भनेको टाइम म्यानेजमेन्टको कुरा हुन्छ अब सुरु सुरुमा मुद्दा नहुने बेला त टाइम प्रशस्त हुन्छ तर अब स्थापित हुँदै गयो राम्रो बहस गर्दै गयो र सबैले यो वकिल चाहिँ ठिक हो भन्ने स्थिति पैदा भएको खण्डमा चाहिँ हामीसँग टाइमै हुँदैन क्लाइन्टहरूलाई भेट्ने समय पनि एकदमै न्यून हुन्छ अदालतमा पनि एकदम बिजी हुन्छ एउटैको 15-16 वरिष्ठहरूको एकदम राम्रो चलेको 15-20 पेशी एकै दिन परिरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ एकदम गाह्रो पर्छ त्यो भएर क्लाइन्टप्रति हामीले एकदमै टाइमको सन्दर्भमा पनि एकदमै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ यति बजे यहाँ आउनुहोस् भन्ने यति बजे र यति बजेको टाइमभित्र यो यो हो भनेर सबै कुरा हामीले चाहिँ छोटो समयमा धेरै कुरा डिल गर्नुपर्छ र त्यो म्यानेज गर्नुपर्छ अब यो त भयो हामीले क्लाइन्टप्रति गर्ने व्यवहार अब हाम्रो क्लाइन्टप्रति मात्र हाम्रो व्यवहार हुँदैन अब हामीले लयर अब्लिगेसन टु द सोसाइटी समाजप्रति पनि हामीले गर्नुपर्दछ के हो त हामीले अब लयर भन्ने बित्तिकै हामीले सुरुमै ल पढ्ने बेलामै हामीले लयर आर द सिभिल इन्जिनियर जस्तो होइन लयर आर द इन्जिनियर अफ सोसाइटी भनेर हामीले पढ्छौँ लयर भनेको चाहिँ सामाजिक इन्जिनियरहरू हुन् भन्छन् समाज बनाउने इन्जिनियरहरू हो घर बनाउने इन्जिनियर होइन कि सिभिल इन्जिनियर जस्तो यो चाहिँ समाज बनाउने इन्जिनियरहरू हो भनेर हामीले पढ्छौँ त्यो भइसकेपछि समाजप्रति हाम्रो कुन स्तरको दायित्व रहेछ भन्ने यो वर्डबाट नै हामी बुझ्न सक्छौँ त एउटा छ
हामीले नॉट अलाउइङ टु मेक अनड्यू बेनिफिट सोसाइटीलाई हामीले कहिले पनि अनड्यू बेनिफिट दिने हैन एकदम अनैतिक ढंगले फाइदा पुग्ने हैन गलत ढंगले फाइदा पुग्ने खालको कार्य समाजमा गराउनु हुँदैन हामीले एकदम लीगली ड्यू प्रोसेस अफ ल फलो गरेर कानूनको एकदमै ड्यू प्रोसेस फलो गरेर मात्र अगाडि बढाउन लाउनु पर्छ हैन जकाबारी गर्न लाएर त्यहाँबाट चाहिँ अनड्यू बेनिफिट लिन लाउने काम चाहिँ गर्न हुँदैन अनि करप्सन अवोइड करप्सन प्र्याक्टिस हामीले चाहिँ भ्रष्टाचारलाई चाहिँ कहिले पनि प्रोत्साहन गर्नु हुँदैन समाजमा व्याप्त यी तमाम व्यतिथि विकृतिहरूलाई चाहिँ अन्त्य गर्नको लागि हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ र हामीले त्यतातिर चाहिँ भूमिका खेल्नु पर्दछ ना कि भ्रष्टाचार गर्ने कृत्य काम गर्ने जालसाजी गर्ने गैर कानुनी काम गर्नलाई कहिले पनि लयरहरूले उक्साउनु हुँदैन रादर लयरहरूले चाहिँ समाजमा एउटा राम्रो थिति बसाल्नको लागि चाहिँ काम गर्नुपर्दछ अनि नट टु इन्भल्भ इन क्रिमिनल एक्टिभिटिज लयर आफै चाहिँ कहिले पनि क्रिमिनल एक्टिभिटिजहरूमा इन्भल्भ हुनु भएन आपराधिक कार्यहरू न्यूनीकरण गर्नको लागि चाहिँ वकिलहरूले भूमिका खेल्नु पर्यो ना कि आफै क्रिमिनल बन्ने काम या क्रिमिनल एक्टिभिटिजहरूतिर चाहिँ जानु हुँदैन र अर्को छ नट टु प्रोभाइड कमिसन फर केसेस अनि अहिले तपाईँ हामीलाई थाहा छ नेपालमा लामो समयदेखि सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबहरा विरुद्ध आन्दोलनरत छन् त्यो आन्दोलनमा उहाँ विरुद्ध विभिन्न आक्षेपहरू लगाइएको छ र सँगसँगै वकिलहरूमाथि पनि विभिन्न प्रश्नहरू उठेका छन् वकिलहरूले घुस खुवाउँछन् यस्तो गर्छ उस्तो गर्छ भन्ने तमाम विषयहरू उठेको छ र कहिले पनि हामीले मुद्दा जिताइदिन्छौँ मुद्दा हराइदिन्छौँ या अनेक नाममा कमिसनहरूको या लेनदेन गर्न हुँदैन वकिलले तपाईँको जेसुकै मुद्दा होस् चाहे भ्रष्टाचारको होस् चाहे जबरजस्ती करणीको होस् चाहे चोरी डकौती होस् तपाईँ जोसुकै हुनुहोस् तपाईँको तर्फबाट म बहस गर्छु त्यो बहस बापत मेरो फी दिनुहोला त्योभन्दा बाहिर म यो गलत काम गर्ने कमिसन गर्ने मुद्दा जिताइदिन्छु मुद्दा हराइदिन्छु यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर कहिले पनि काम गर्नु हुँदैन अनि नट टु इन्गेज एज ब्रोकर अनि हामी कहिले पनि दलाली ब्रोकर एजेन्टको रूपमा चाहिँ प्रस्तुत हुनु हुँदैन सरी यहाँ पछिल्लो समय वकिलसँग भन्दा दलालहरूसँग चाहिँ बढी मुद्दा हुन थाल्यो दलालहरू बिचौलियाहरू विभिन्न वकिलकोमा जाने म तलाई मुद्दा दिन्छु त्यो मुद्दा बापत यति फी चाहिँ मलाई दिनुपर्छ र अरू बाँकी त लिने भन्ने न्यायाधीशकोमा जाने यो जिताइदिएर ऊ जिताइ यस्तो मुद्दालाई यसरी आदेश गर्नु पर्यो उसरी आदेश गर्नु पर्यो भन्ने ढङ्गको त्यो एकदम बिचौलिया दलालीको काम गरिरहेछन् त्यहाँ मध्ये कति त वकिल पनि छन् तर यसले चाहिँ समाजलाई गलत दिशातिर दौडाउँछ र न्यायको वास्तविक मर्म चाहिँ मर्न जान्छ त्यो भएर हामीले चाहिँ यस्तो माल प्र्याक्टिसलाई चाहिँ सधैँको लागि खारेज गरेर निस्तेज गरेर राम्रो प्र्याक्टिस गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ र हामीले दलालीको काम होइन कि हामीले कानुन व्यवसायको ढङ्गले व्यवसायिक आचरण चाहिँ प्रस्तुत गर्नु पर्दछ अब हामीले लयर भइसकेपछि हामीले क्लाइन्टसँग कस्तो व्यवहार गर्नुपर्छ हाम्रो क्लाइन्टप्रति के दायित्व हुन्छ समाजप्रति के दायित्व हुन्छ भन्ने पढ्यो सँगसँगै हाम्रो अदालतप्रति पनि हाम्रो निश्चित अब्लिकेसन दायित्वहरू छन् हाम्रो लयर एज अ लयर हाम्रो कोर्टप्रति के अब्लिगेसन लाइबिलिटिजहरू छ भन्दा एउटा कुरा त हामीले कर्टेसी मेन्टेन गर्नु पर्यो हाम्रो कर्टेसी अब अदालतमा अदालतभित्र पुगिसकेपछि या बेन्चभित्र पुगिसकेपछि श्रीमानहरू आउँदा बेन्च झुकेर हामीले सम्मान बेन्चलाई सम्मान प्रकट गर्छौँ त्यो सम्मान भनेको कुनै व्यक्ति विशेषलाई होइन त्यो व्यक्ति विशेष त कोही आउँछ जान्छ त्यो बेन्चलाई
जुन बेन्च बारलाई चाहिँ हामीले के विश्वास गरेका हुन्छौँ भने यो बेन्च बारबाट चाहिँ हामीले न्याय पाउँछौँ त त्यो न्यायमूर्तिको लागि हामीले सम्मान प्रकट गर्ने हो कुनै व्यक्तिको लागि होइन भोलि त्यहाँ ए भन्ने व्यक्ति होला आफूलाई रिस उठला त्यो त्यो भएर गर्दिनँ भन्ने होइन भोलि त्यहाँ अर्को बी भन्ने आउन सक्छ त्यो भएर हामीले सधैँ पनि सधैँभरि अदालतभित्र चाहिँ कल्टेसी मेन्टेन गर्नु पर्यो त्यो कल्टेसीभित्र विभिन्न भयो एउटा त अदालतमा श्रीमानहरूप्रति गर्ने व्यवहार अफिसियलहरूप्रति गर्ने व्यवहारमा हामीले ध्यान दिनुपर्छ होइन त्यो त्यो कल्टेसी चाहिँ मेन्टेन गर्नु पर्यो अदालतभित्र ए खैनी चुरो खाएर बस्नु भएन कति वकिलहरू त भित्रै ए खैनी चुरोट अब त्यो गुटखा के हो त्यो खाने पनि गर्नु त्यस्तो कहिले गर्नु हुँदैन त्यो हाम्रो मन्दिर हो मन्दिरमा सधैँ हामीले सम्मान व्यक्त गर्नुपर्छ त्यो भएर अदालतभित्र हामीले एकदमै प्रोफेसनल ढङ्गले प्रस्तुत हुनुपर्छ र हामीले कर्टेसी मेन्टेन गर्नुपर्छ त्यहाँको डेकोरमहरू मेन्टेन गरिदिनुपर्छ गुड फेथ हामीले सधैँ अदालतलाई गुड फेथमा लिन सक्नुपर्छ अदालतले न्याय गर्छ वास्तवमै न्याय गर्छ भन्ने हामीमा विश्वास हुनु पर्यो र त्यो हाम्रो दायित्व पनि हो अदालतप्रति अदालतप्रति तथा नाम गाली गर्ने यो गर्ने फोरमभित्र अदालतभित्र भइरहेको गडबडीको बारेमा त अवश्य पनि हामीले प्रश्नहरू त उठाउनु पर्दछ तर पनि अदालतलाई विश्वासमा सधैँ लिनु पर्दछ अर्को छ रेस्पेक्ट हामीले अदालतमा का विभिन्न स्टेक होल्डरहरू छन् एउटा भयो स्वयं वकिल आफू वकिल त भइहाल्यो आफ्नो विपक्षको वकिललाई पनि हामीले एकदमै सम्मान गर्नुपर्छ किनकि हामी पक्ष विपक्ष भनेको त्यो मुद्दामा मात्र पक्ष विपक्ष हो त्यो भन्दा बाहिर आइसकेपछि त हाम्रो आफ्नो प्रोफेसनल सम्बन्ध छ हामी दाजुभाइ साथी सङ्गी के को सम्बन्ध हुने हो त्यो सम्बन्ध हुन्छ त्यो भएर हामीले विपक्षीप्रति मुद्दामा विपक्षी भयो भन्दैमा मुद्दामा विपक्षी वकिल भयो भन्दैमा उसँग ए यो त अब जिन्दगीभरको लागि मेरो विपक्षी हो अब यो नै अन्तिम भेट हो जसरी व्यवहार गर्नु हुँदैन अदालतमा मुद्दाको सन्दर्भमा मात्र हामी पक्ष विपक्षमा हुन्छौँ बाहिर हाम्रो एकदमै सौहार्दपूर्ण ढङ्गले मैत्रीपूर्ण वातावरणमा हाम्रो सम्बन्धहरू अगाडि बढाउनु पर्छ त्यो भएर अदालतभित्र हामीले अदालतभित्र बाहिर विपक्षी वकिलप्रति सम्मान जनाउनु पर्यो त्यस्तै बेन्च बेन्च भनेको श्रीमानहरूको या न्यायाधीशहरूको अझ न्यायाधीशहरूलाई सम्मान गर्नु पर्यो हामीले न्यायाधीशलाई तथा नाम भन्नु भएन न्यायाधीशको कुरा गम्भीरतापूर्वक सुन्नु पर्यो न्याय वकिलको काम भनेको कुनै पनि मुद्दाको गाँठोलाई न्यायाधीशहरूलाई गाँठो फुकाउनुको लागि न्यायाधीशलाई सहयोग गर्ने हो त्यो भएपछि यो गर्दा यसरी जाँदा यस्तो हुन्छ भनेर श्रीमान भन्ने एकदम हम्बल्ली पोलाइटली सबै कुरा गर्नु पर्यो साथै कोर्ट अफिसियल पनि हुन्छ त्यहाँ डिपोनेन्ट के अरे विपक्षी लयर त हुने नै भयो बेन्च त हुने नै भयो साथसाथै त्यहाँ कर्मचारीहरू पनि हुन्छन् अदालतका फाँटवालाहरू हुन्छन् बेन्च अधिकृतहरू हुन्छन् अरू मुद्दा दर्ता गर्न जाने बेलामा विभिन्न अब मान्छेहरूसँग हामीले त्यहाँ बेन्चका कोर्ट अफिसियलहरूसँग इन्काउन्टर गर्नुपर्ने हुन्छ त त्यो सन्दर्भमा उनीहरू सबैप्रति हामीले सम्मान भावसहित प्रेजेन्ट हुनु पर्यो उनीहरूलाई सम्मान गर्नु पर्यो उनीहरूले पनि सम्मान गर्यो जो कोर्ट अफिसियलहरूलाई हामीले सम्मान गर्नु पर्यो भन्ने कुरा नै हो अर्को छ ड्रेस कोड हामीले ड्रेस कोड चाहिँ मेन्टेन गर्नु पर्यो अदालतभित्र हिपहप पाइन्ट या ग्रन्ज पाइन्ट लाएर जानु भएन अदालत त्यो एउटा निश्चित डेकोरम छ अघि पनि हामीले भन्यो त्यहाँ अदालतभित्र प्रवेश गर्दा हामी फर्मल ड्रेसमा जानु पर्यो अब पछिल्लो समय चाहिँ अहिले अब त महिलाहरूको सन्दर्भमा पहिला त घोडाभन्दा माथि कपडा लाएर जानेहरूलाई छिर्न पनि दिन्थेन तर अहिले चाहिँ अब त्यो ठिक भएन भनेर प्रश्न उठिसकेपछि अहिले चाहिँ त्यसमा लिबरलै गरेको छ तर एउटा कुरा के हो भने यो आफैले ज्ञान जान्ने कुरा हो अदालतभित्र प्रवेश गर्दै गर्दा हामीले सकेसम्म फर्मल भएर उत्तौलो तरिकाले नगइकन फर्मल ढङ्गले जानु पर्दछ यो कुरा हो अब म्यानेज टाइम अब कुनै मुद्दामा हामीले बहस गर्दैछौँ भनेपछि त्यो टाइमको पनि ख्याल गर्नु पर्यो एउटै मुद्दामा कति पेसी भइरहेको हुन्छ एउटै मुद्दाले दिनभरि खाइदिन नि सक्छ कहिले काहीँ त त्यसलाई एउटै मुद्दामा धेरै वकिल पनि हुनसक्छ त्यस्तो सन्दर्भमा चाहिँ हामीले टाइम म्यानेज गरेर बोल्नुपर्छ एउटै तथ्यलाई बारम्बार भनेर एउटै कुरालाई बारम्बार भनेर अगाडि बढ्नु हुँदैन हामीले
टक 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 एउटा ट्याक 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 फ्याक्ट यो हो, कानुनी आधार यो हो, प्रमाण यो हो, यस्तो यस्तो भनेर टक्कै एउटा छोटो समयमा सबै कुरा समावेश हुने गरी टाइम म्यानेजमेन्ट हुने गरी बहस भैरवी गर्नु पर्दछ र त्यसरी अदालतलाई सहयोग पुर्याउनु पर्दछ। अब हेल्पिङ कोर्ट प्रोसिडिङ भन्छ, अब अदालतलाई हामी पनि एज अ लयर वी आर द अफिसर अफ कोर्ट, हामी अदालतको अफिसर नै हो। त्यो भइसकेपछि अदालतका विभिन्न कार्यविधिगत प्रक्रिया हुन्छ मुद्दाको सन्दर्भमा, ती सबैलाई चाहिँ हेल्प हुने गरी नै हाम्रो कार्यहरू अगाडि बढ्नु पर्दछ भन्ने कुरा नै हो। यो त भयो हाम्रो प्रोफेसनल इथिक्स सम्बन्धी, अब यो भनेको के हो, प्रिन्सिपल के हो, प्रोफेसनल इथिक्स अफ लयरभित्र टुवर्ड्स हामीले क्लाइन्टलाई कसरी बिहेभ गर्ने, कोर्टलाई कसरी गर्ने, अपोजिट पार्टीलाई कसरी गर्ने, सोसाइटीलाई र स्टेटलाई कसरी गर्ने भनेको। अब बार बेन्चको सम्बन्ध रिलेसनको कुरा छ, अब बार बेन्चको रिलेसनसिपको सन्दर्भमा कुरा गर्दै गर्दा अब तपाईँ हामी सबैलाई थाहा नै छ, अब बार र बेन्च भनेको नङ र मासुको सम्बन्ध हो क्या, एउटै सिक्काको दुईटा पाटो हो। Without bar, there is no existence of bench. Without bench, there is no existence of bar. भनेको बार भनेको हामीले के बुझ्नु पर्यो, बार भनेको वकिल, बेन्च भनेको न्यायाधीश या अदालत भनेर बुझ्नु पर्यो। अब अदालतमा बहस पैरवी गर्नको लागि न्यायिक प्रतिनिधित्व गर्ने भनेको वकिलले नै हो, त वकिल बिना अब त्यो अदालतको कुनै उपाध्येयता या त्यसको अस्तित्व सम्भव छ जस्तो मलाई लाग्दैन। साथै अदालतै भएन भने वकिलले कहाँ बहस गर्ने, अरू काम त गर्ला तर लास्ट रिजोर्ट अफ जस्टिस भनेको त अदालतै हो, अदालतै भएन भने त ऊ त्यो जस्टिस पाउने एउटा ठुलो त्यो लास्ट रिजोर्ट अफ जस्टिस भन्छौँ त्यो त हामी त्यहाँबाट त वञ्चित हुनुपर्छ। त्यो भएर बार र बेन्चको सम्बन्ध भनेको नङ र मासु जस्तै सम्बन्ध हो। बारले कुनै गलत काम गर्ने बित्तिकै त्यसले प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा बेन्चलाई गाह्रो पार्छ या बेन्च पनि बदनाम हुन्छ। बेन्चले केही गलत अब गलत रूपले फैसला बेन्चले गरिदियो भने त्यसको अब्जर्भको भारी चाहिँ बारले पनि लिनुपर्ने हुन्छ। त अब बारको हरेक कार्यक्रमहरूको प्रमुख अतिथि चाहिँ बेन्च या प्रधान न्यायाधीश नै भएर आउने गर्नुहुन्थ्यो, अहिले पछिल्लो समय चोलेन्द्र शमशेर जबरालाई चाहिँ बारले बहिष्कारै गरिरहेछ, न त पहिला पहिला त्यो गर्नुहुन्थ्यो। त्यो साथै बेन्चले गर्ने अदालतले गर्ने धेरै काम, अब जस्तै एउटा एक्जाम्पलको लागि एक कानुन पत्रिका, नेपाल कानुन पत्रिका प्रकाशन गर्ने सन्दर्भमा त्यो समितिमा नेपाल बारको समेत प्रतिनिधित्व छ हुन्छ भन्नाले अदालतले गर्ने हरेक कार्यहरूमा बारको पनि प्रत्यक्ष अप्रत्यक्ष भूमिका हुन्छ भने बारले गर्ने हरेक कार्यक्रममा बेन्चको पनि प्रत्यक्ष अप्रत्यक्ष भूमिका हुन्छ। त्यस्तै बहस गर्ने सन्दर्भमा न्यायाधीशहरूले फैसला गर्ने या फैसला गर्दा आदेश गर्दा लिने आधारको एउटा महत्त्वपूर्ण पाटो भनेको बेन्चले या वकिलहरूले गर्ने बहसै हो। त्यो भएर अनि वकिलहरूले पनि न्यायाधीशहरूले जस्टिस दिन्छन् भन्ने आधारमै त्यो बहसहरू गर्ने हो। त्यो भएर समग्रतामा भन्नुपर्दा बार र बेन्चको रिलेसनसिप भनेको यो अनुनाश्रित सम्बन्धको छ, यसलाई छुटाउनै नसक्ने खालको सम्बन्ध हो। अब यसलाई विस्तृत रूपमा व्याख्या गरेर त तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ, मैले एउटा फुड फर थटको लागि मात्र केही कुरा भने। अब प्रोफेसनल इथिक्स अन्डर द एक्जिस्टिङ ल अफ नेपाल भन्छ, अब नेपालको सन्दर्भमा नेपालको कानुनले प्रोफेसनल इथिक्सको सन्दर्भमा के बोलेको छ भन्ने सन्दर्भमा अब हामीले कानुन व्यवसायको आचार संहिता 2051 छ, हेर्नुहोस् कानुन व्यवसायहरूको लागि आचार संहिता भनेर यो कोड अफ कन्डक्ट भनेर 2051 बिएसमा लिएर आएको छ। यसको विभिन्न छ, यहाँभित्र त अनेकन छ। अब यहाँ के गर्ने के नगर्ने भनेर धेरै छन् होइन, जस्तै कानुन व्यवसायले नैतिकताका आधारभूत सिद्धान्तको प्रतिकूल हुने गरी कुनै कार्य गर्नु हुँदैन भनेर अघि त्यो सिद्धान्तहरू मैले भनिहालेँ होइन, झुटो मुद्दा चलाउन पक्षलाई प्रेरणा दिनु हुँदैन,
उसको कुरालाई उचित नठानेको खण्डमा अब पहिलो चोटि हो भने पहिलो चोटि चाहिँ अब नसिहत दिने काम गर्छ होइन अब नसिहत दिने काम अब त्यो नसिहत कुन कुनमा नसिहत दिने कुन कुनमा चाहिँ पहिलो चोटि कुन कुन कुरामा चाहिँ लाइसेन्स सस्पेन्ड गर्ने या कुन कुन कुरामा चाहिँ लाइसेन्स चाहिँ खारेज गर्ने भन्ने चाहिँ त्यही कानुन व्यवसाय आचार संहिता 2051 को दफा 6-7 छ त्यो सबैले पढ्नु होला है त्यहाँ पहिला नसिहत दिने त्यसपछि नसिहतले गर्दा पनि भएन भने सस्पेन्ड गर्ने सर्टेन समयसम्म लाइसेन्स त्यो पनि भएन भने लाइसेन्स चाहिँ खारेज गर्नेसम्मको कारवाहीहरू चाहिँ नेपाल कानुन व्यवसाय परिषदको के नेपाल कानुन व्यवसाय परिषद ऐनको ऐनले र यता कानुन व्यवसाय आचार संहिता 2051 बोल्दछ अब यो सन्दर्भमा नेपालको सन्दर्भमा अब मूलत नेपाल बार काउन्सिल एक्ट 2050 र बार काउन्सिल कोड अफ कन्डक्ट 2051 अब यहाँभित्र युएनको कन्भेन्सनहरू पनि छन् त्यो चाहिँ तपाईँहरूले स्व अध्ययन गर्नुभयो भने अझै राम्रो हुन्छ के गर्ने के नगर्ने भनेर त्यही दिएको छ अब यो त भयो प्रोफेस होइन तपाईँहरूले मैले मात्र भत्काइरहेको छु कि तपाईँहरूले पनि बुझिराख्नु भएको छ बुझिएको छ बुझिन्छ धन्यवाद एकदम ठिक छ सर बुझिएको छ हस् ल धन्यवाद हस् अब कुरा यही अब यो त हामीले आवाज अफ गरिदिनु न है सर ल म्याम अब यो त भयो अघि हामीले सल्लाह गरेको छलफल गरेको भने यो प्रोफेसनल इथिक्स प्रोफेसनल इथिक्सभित्र हामीले त्यहाँको प्रोफेसनल इथिक्स भनेको के हो त्यसको प्रिन्सिपल या सिद्धान्तहरू के हो अनि प्रोफे एज अ लयर हामीले समाजप्रति हाम्रो दायित्व अब्लिकेसन के हो कोर्टप्रति के हो क्लाइन्टप्रति के हो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ यदि त्यो प्रोफेसनल इथिक्सको त्यो नर्म्स एन्ड कन्डिसनहरूलाई हामीले पालना गरेनौँ भने हामीलाई कानुन व्यवसाय परिषद नेपाल बार काउन्सिल छ होइन त्यसले के कारवाही गर्छ त्यो कुन ऐन अन्तर्गत अब नेपाल बार काउन्सिल एक्ट 2050 नेपाल बार काउन्सिल एक्ट 2050 बार काउन्सिल कोड अफ कन्डक्ट 2051 यी आधारमा रहेर हामीले अब कारवाही के कोड अफ इथिक्स मान्नुपर्छ के कारवाही हुन्छ भन्ने कुरा पढौँ अब अर्को ड्राफ्टिङ प्लिडिङ एन्ड कन्भिन्सिङ स्किल इन नेपाल भन्छ होइन अब लेजिस्लेटिभ ड्राफ्टिङ भन्छ यो विधेयक ड्राफ्ट गर्ने के हो भन्ने कुरा गर्छ यो विधेयक ड्राफ्ट गर्ने सन्दर्भमा चाहिँ अब यो बारेमा म डिटेलमा जाँदिनँ अब यसको प्रिन्सिपलहरू चाहिँ मुख्य कुरा अब विधेयक पास भइसकेपछि मात्र ऐन बन्छ भन्ने तपाईँ हामीलाई थाहा छ अब विधेयक कस्तो हुनुपर्छ या ड्राफ्ट गर्दा कुनै पनि कानुनहरू ड्राफ्ट गर्दा कस्तो हुनुपर्छ भन्ने कुरा यसको प्रिन्सिपलहरूको कुरा चाहिँ एउटा सिम्प्लिसिटी भन्ने कुरा हो यो चाहिँ एकदम सिम्पल हुनु पर्यो साधारण सबैले बुझ्ने खालको हुनु पर्यो हामी चाहिँ आफूले आफूलाई दिग्गज होइन समाजमा अलिक पढेको लेखेको हो भनेर हामी एकदम भेग एम्बिगुअस फर्महरू राखिरहेको हुन्छौँ कसैले बुझ्दै नबुझ्ने त्यस्तो राख्नु भएन सिम्पल हुनु पर्यो यो हामीले लिगल ड्राफ्टिङ पढ्दा जहिले पनि सबैले बुझ्ने खालको हुनु पर्यो र सिम्पल ड्राफ्टिङ गर्नुपर्छ हामीले अनि कन्सिस्टेन्सी भनेर त्यसको एकदम क्रमिक रूपमा हामीले कुराहरू राख्नु पर्यो ए एउटा रामले भात खायो भन्ने कुरा सुरुमा लेखेर उसले स्कुल गएर फेरि घर आएर भात खायो भनेर होइन कि त्यो बिचमा के भयो त्यो पनि हामीले क्रम अनुसार राख्नु पर्यो एकैचोटि छेउ र टुप्पोको मात्र राखेर भएन त्यो चाहिँ त्यसरी अनि कन्साइन्स भने अनि हामीले एकदम इकोनोमिक भएर एकदम इकोनोमिकलाई हामीले नेपालीमा ठ्याक्कै के भन्छौँ भने एकदम त्यो कमभन्दा कम खर्च गर्छौँ नि हामीले जो भएर हामीले कोडहरूलाई युज गर्नु पर्यो आफूलाई आउँछ भनेर धुरन्धर लेखेको गरेर एकदम लम्बे ताम बनाउनु भएन मिद्दै ढङ्गले निश्चित वर्ड जसले ठ्याक्कै यही कुरा हो भनेर
थोरै ओडहरु राखेर त्यो बुझाउने सँगको ओडहरु हामीले राख्नु पर्यो अनि डाइरेक्टनेस हैन ट्याक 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 हुनु पर्यो घुमाको घुमाए घुमाको मनाएको हामीलाई हुन्छ नि त्यो एन कानुन पढ्दा एउटा आम मान्छेले त बुझ्दै बुझ्दैन त्यो के हो लेखा के लेख्छ लेख्छ हामी त केही बुझ्दैनौँ भन्छन् तपाईँ हामी गैर कानुनका विद्यार्थीहरूसँग सोध्यो भने यो कानुनको विद्यार्थी यो कानुन त के लेख्छ लेख्छ केही बुझ्दैनौँ भन्छ हो अब यहाँ वा र रमै हामीलाई खेलाइरह हुन्छ होइन वा राम वा श्याम मध्ये भनेर राम र श्याम मध्ये भनिदिन्छ त्यो भएर यस्तो यस्तो कुरामा पनि हामी एकदम सेन्सिटिभ हुनुपर्छ होइन हामीले एकदम ट्याक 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 हुने गरी होइन भेग एम्बिग्युस होइन त्यो अद्वैत ढङ्गले राख्नु भएन अनि फेमिलाइजिङ अफ ल्याङ्ग्वेज अब हामीले शब्दहरू भाषाहरू पनि एकदम फेमिलराइज भएको क्या दिन प्रतिदिन हाम्रो व्यवहार बोलीमा त्यसले मेल खाने खालको हुनु पर्यो अब कहिले सुन्दै नसुनेको लोप भइसक्यो क्या त्यस्ता त्यस्ता एकदमै भेग भेग टर्महरू युज गरेर हामीलाई त्यो घुमाउने खालको कोडहरू राख्नु भएन अनि अर्डरमा हुनु पर्यो सबै कुरा अर्डरमा हुनु पर्यो एक दुई तिन चार गरेर अनि अभोइड एम्बिग्युटी भन्छ अब हामीले द्वैत अर्थ लाग्ने कुरा गर्नु भएन एकदमै कुनै कुरा हामीले लेखेका छौँ या त्यस्तो कानुनमा लेखेका छौँ भने त्यसले त्यही कुरा बुझाओस् फरक फरक दुई तिनवटा अर्थ दिने खालको हुनु भएन अनि अभोइड भेगनेस भन्छ होइन ए भेग भेग अब त्यो कहिले सुन्दै नसुनेको होइन जार्गनहरू ठुल्ठुला जार्गनहरू युज गरेर मान्छेलाई एकदम तिर्मिराउने खालको चाहिँ ओडहरू राख्नु भएन यो चाहिँ लेजिस्लेटिभ ड्राफ्टिङ गर्दा या विधेयकहरू बनाउँदा हामीले ध्यान दिनुपर्ने कुराहरू यो नै हो होइन लज एन्ड स्किल अफ लेजिस्लेटिभ ड्राफ्टिङ भन्छ अब यो भित्र होइन अब हामीले पहिला सम्बन्धित पहिला प्री ड्राफ्टिङ हुन्छ कुनै विधेयक बन्नुभन्दा अगाडि त्यो विधेयकको पहिला खेसरा बन्छ त्यो अनि त्यसपछि त्यसलाई फाइनल ड्राफ्ट गरिन्छ त्यसपछि विधेयक संसदमा टेबल गरेर अनि विधेयक पास भयो भने ऐनको रूपमा आउँछ भनिन्छ त्यहाँभित्र पनि सुरुमा मन्त्र सम्बन्धित मन्त्रालयले ड्राफ्ट गर्नु पर्यो त्यो सम्बन्धित मन्त्रालयले ड्राफ्ट गरेको कुरा कानुन मन्त्रालयमा रायको लागि या अप्रुभलको लागि पठाउनु पर्यो त्यो अप्रुभल आयो भने अनि मन्त्री परिषदमा लाने भयो सम्बन्धित मन्त्रालयले त्यो मन्त्री परिषदमा पास गरेपछि अनि बल्ल संसदमा जाने भयो संसदमा गइसकेपछि अनि संसदले पास गरेपछि मात्र त्यो ऐनको रूपमा अनि राजपत्रमा प्रकाशित भएपछि मात्र त्यो ऐनको रूपमा आउने भयो यो विभिन्न प्रक्रियाहरू छन् प्रोसिड्युरहरू छन् यो प्रति म गइन मुख्यत सैद्धान्तिक कुरा नै मैले गरेँ अब कोर्ट ओरिएन्टेड विटनेस प्लिडिङ फ्रम प्लेन कम्प्लेन टु एक्जिक्युसन अफ जजमेन्ट अर्डर इटिसी इन सिभिल एन्ड क्रिमिनल केस भन्छ यो फौजदारी र यो फौजदारी मुद्दामा होइन या देवानी मुद्दाहरूमा साक्षीहरूलाई कसरी बकपत्र गराउने या भन्ने कुरा हो यसमा अब साक्षी बकपत्रहरू हुन्छ त्यो कुनै पनि मुद्दामा हामीले कुनै पनि मुद्दा सबै मुद्दामा साक्षीहरू राखिँदैन अलिकति बढी फौजदारी मुद्दाहरूसँग रिलेटेड कुराहरूमा या अझै भनौँ ब्याङ्किङ कसुरहरूको सन्दर्भमा पनि हामीले दुनियाँवादी मुद्दाहरूमा पनि हामीले दुनियाँवादी फौजदारी मुद्दाहरूमा हामीले मूलत अलिक बढी साक्षी राख्छौँ त्यो साक्षीहरूलाई कसरी बेन्चसम्म उपस्थित गराउने र के बोल्न लाउने भन्ने कुरा नै बढी योसँग रिलेटेड छ यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ अब यहाँ अब कन्भिन्सिङ भन्छ यो ड्राफ्टिङ सम्बन्धी सेल डिड्सहरू होइन बिक्री वितरण सम्बन्धी कागजहरू बैना बट्टाहरू छ यो कसरी मोडर्न डिडहरू यो कागजातको कुरा छ यो कागजात के बनाउने भन्ने कुरा यो तपाईँहरूले मुड कोर्टमा पढ्नु नै भयो होला यो बारेमा अब मैले यहाँ अहिले डिटेलली जान सकेँ अब एडभोकेसी स्किल इन नेपाल भन्छ होइन अब के हो भन्ने कुरा नै हो एडभोकेसी गर्दा कस्तो कस्तो कुरामा ध्यान दिने भन्ने कुरा हो अब हामीले के अब हामी एकदमै मौन भएर एउटै पोजिसनमा बसेर यसरी बसेर बस गर्न हुँदैन भन्ने कुरा हो होइन यसमा तपाईँको ह्यान्ड जेस्टर बडी ल्याङ्ग्वेजहरूले पनि बोल्नु पर्यो तपाईँको वर्डले मात्र होइन कि तपाईँको
औलाहरुको या हातहरुको जेस्टरले पनि के भन्न खोजिराछ भन्ने कुरा चाहिँ बोल्नु पर्यो के त्यो त्यो भन्न खोजे एउटै ठाउँमा ठ्याङ्ग उभिएर बस्नु भएन तपाईको प्रेजेन्टेसन स्किलहरुको कुरा गर्छ हैन कसरी तपाईले विषयवस्तुलाई राख्ने हैन सिधै एउटा फौजदारी मुद्दामा जग मुद्दा छ जग मुद्दाको त्यो सिलसिलेवार ढंगले तपाईले एकदम व्यवस्थित ढंगले राख्नु पर्यो सिधै श्रीमान यस्तो यस्तो भएको यसरी यो भयो त्यो भयो यो कारणले मेरो पक्षले न्याय पाउनु पर्छ भनेर भएन त्यसको पनि एउटा क्रमबद्धताको सिलसिलेवार ढंगले सबै कुरा आउनु पर्यो एकदम व्यवस्थित ढंगले प्लिडिङ गर्नु पर्यो भन्ने कुराहरु नै हो है अब क्लाइन्टसँग तपाईले अब कसरी इन्टरभ्यु लिने या क्लाइन्ट तपाईसँग क्लाइन्ट आउँदै गर्दा अब तपाईले के भन्ने उलाई कसरी गर्ने भन्दा उले के भन्छ सबै रिपोर्ट गर्नु पर्यो सबै गर्नु पर्यो अनि त्यसलाई मजाले आफूले पछि रिफाइन गर्ने अनि त्यसलाई एकदम व्यवस्थित ढंगले उले भन्दा त एकदम अनरिफाइन्ड र मटेरियल्स भनेर हुन्छ र कुरा भनेर हुन्छ यस्तो भो उस्तो भो भन्छ अनि त्यसलाई तपाईले विस्तारै आफूले आफूलाई त्यसलाई एडिट गर्दै गर्दै एउटा व्यवस्थित ढंगले लाने कुरा नै हो हैन ओरल आर्गुमेन्ट कसरी गर्ने तपाईले त्यो बहस गर्नु भन्दा अगाडि कसरी तयार गर्ने तपाईको ड्राफ्टिङ नोट्सहरु कसरी बनाउनु हुन्छ त्यसलाई ओरली कसरी प्रेजेन्ट गर्नु हुन्छ त्यो कुरा चाहिँ तपाईले एडवोकेसी स्किलमा डेभलप गर्ने कुरा हो अब त्यो केससँग रिलेटेड रिसर्चहरु गर्न पर्यो नजिरहरु हेर्न पर्यो हैन केसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा त्यो चाहिँ डिपेंड्स अब त्यो कोकसले अब आफ्नो स्किलहरु हुन्छ त्यसलाई गर्ने मूलत हामीले भन्ने पर्दा तपाईहरु एउटा मोनोटोनस ढंगले बस्नु भएन विभिन्न ह्युमरहरु मिसाउनु पर्यो न्यायाधीशहरुलाई अलिकति इन्टरटेन पनि बनाउन सक्नु पर्यो मुद्दालाई बढी भन्दा बढी इन्ट्रेस्टिङ के गर्दा बनाउन सकिन्छ त्यतातिर बढी ध्यान दिनु पर्यो यही कुराहरु हो हैन अब अर्को छ पब्लिक इन्ट्रेस्ट लॉयरिंग स्किल एन्ड लीगल एड भन्छ पब्लिक इन्ट्रेस्ट लॉयरिंग भन्छ पब्लिक इन्ट्रेस्ट भनेको पीआईएल को कुरा हो हैन पीआईएल भनेको अब तपाईहरुले बुझिहाल्नु हुन्छ प्राइभेट पब्लिक इन्ट्रेस्ट लिटिगेशन हो अब यसलाई पब्लिक इन्ट्रेस्ट लिटिगेशनको रूपमा बुझ्नु पर्यो कतिले चाहिँ यसलाई प्राइभेट इन्ट्रेस्ट लिटिगेशन पीआईएल हाल्ने रिट हाल्ने भन्छ र व्यक्ति हिरो बन्नलाई व्यक्ति फेमस बन्नको लागि हैन त्यस्तो गरिरा हुन्छ कतिले चाहिँ त्यस्तो गर्न भएन तपाईलाई कहिलेकाहीँ फेरि समय परिस्थितिले तपाईलाई चर्चित पनि बनाउन सक्ला तर त्यो चर्चा कमाउने चाहिँ तपाईहरुको मुख्य ध्येय हुनु हुँदैन मुख्य कुरा चाहिँ संविधान ऐन कानून अनुसार देश हिडेको छ कि छैन त्यता हिडाउनको लागि चाहिँ वकिलहरुले त्यो अब त्यसले गर्दा कहिले काहीँ जस पनि पाइन्छ कहिले काहीँ अब जस पनि पाइन्छ तर त्यसैमा रमाएर अगाडि बढ्नु हुँदैन हामीले चाहिँ समयक्रम अनुसार देशमा भएका संविधान कानून ऐनलाई यथावत रूपमा या परिवर्तित समयमा परिवर्तन हुँदै हुँदै जसरी जे संविधानका मर्म कानुनका मर्महरू हुन्छन् त्यसलाई यथावत परिपालन गराउँदै हामीले भूमिका खेल्नु कुनै पनि मुद्दा हामीलाई गर्नको लागि चाहिँ हकदया पुग्नुपर्छ या हाम्रो हाल्ने अधिकार छ कि छैन भन्ने त्यो हकदया पुग्नुपर्छ त्यो हकदया भनेको चाहिँ सबै मुद्दामा आज मेरो घरमा मेरो बा र म बीच झगडा पर्यो पर्यो भने अंश मुद्दा हाल्नु पर्यो भने एउटा मेरो ठुलबाउको छोराले मुद्दा हालेर हुँदैन किनकि त्यो उसको हकदया नै पुग्दैन त्यो मेरो मात्र या मेरो बुवा मात्र हकदया पुग्छ किनभने हामी चाहिँ योसँग रिलेटेड भएन त्यस्तै मैले पब्लिक इन्ट्रेस्ट लिटिगेसनको हकदया भन्ने चाहिँ के हुन्छ त्यो पब्लिक सबैलाई हुन्छ आम नागरिकलाई हुन्छ हो त्यस्तो हकदयाहरू जो सबै मान्छेको मा हुन्छ जस्तो पब्लिक इन्ट्रेस्ट अब यहाँ बाबर सम्बन्धमा होइन अन्य छन् मैले ठुलो ठुलो मान्छेले इम्प्याक्ट पार्छ त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ र त्यस्तो लयरिङको इन्ट्रेस्ट छ भने त्यतातिर पनि जानुपर्छ है यो कुरा हो लिगल एड भन्ने कुरा छ लिगल एड भनेको अब कानुनी सहायताको कुरा हो कानुनी सहायताको कुरामा अब नेपालको अदालतले वैधानिक जो गरिब
मुद्दा मामला गर्न असक्षम आर्थिक रूपले एकदम असक्षम हुनुहुन्छ उहाँहरुको लागि चाहिँ प्रत्येक अदालतमा वैधानिक वकिलको व्यवस्था गरेको छ हैन तपाई हामीले पनि अब हुन्छ नि कति अब पैसा कमाइरा छौ म हप्तामा यति मुद्दा चाहिँ म प्रोबोनो गर्छु सित्तैमा गर्छु या यो यो क्राइटेरिया भन्दा तल इन्कम हुने मान्छेहरुलाई चाहिँ म सित्तैमा लड्दिन्छु भनेर हामीले पनि गर्न सक्यौ हैन लीगल एडहरुको कुरा छ लीगल एड भित्र अहिले त प्रत्येक नगरपालिकाले पनि हैन लीगल एड अन्तर्गत विभिन्न कानुनी सहायताका कार्यक्रमहरु लगिराछन् यो बारेमा म भन्दा बढी तपाईहरु नै जानकार हुनुहुन्छ लीगल अब लीगल लिटरेसीको कुरा छ कानुनी शिक्षा सम्बन्धी कुरा हो अब कानुनको शिक्षा सन्दर्भमा नेपालको सन्दर्भमा धेरै कमजोर छ हामीले साच्ची भन्ने हो नि 12 कक्षा पढेको एउटा प्राइभेट स्कुल पढेको बच्चालाई राम्रोसँग एउटा निबन्ध लेख्न आउँदैन लेटर लेख्न आउँदैन त्यो भनेको अब कानुनी शिक्षाको कति ठूलो कमजोरी हो हामी आफैले पनि देख्यौ लग क्याम्पसमा एलएलबी पढ्न या बीएलएलबी पढ्न आउँछु भन्छ तर अब लिगल एडुकेसन एकदम कमजोर छ पछिल्लो समय प्लस टूदेखि विभिन्न संकायहरूमा अहिले काम त अनिवार्य गरेको कानुन काहीँ न काहीँ आएको अवस्था छ यसले गरौँ लिगल लिटरेसीलाई अगाडि बढाउँछ भने कानुन नै हुँदैन भनेर हामीले पढ्छौँ अनि कति मान्छे ज्ञान नपाएर नै उनीहरू न्यायबाट वञ्चित भएर हुन्छन् के गर्ने भन्ने थाहा नपाएर हुन्छ त्यो भएर लिगल लिटरेसी इज भेरी इम्पोर्टेन्ट थिङ होइन हामीले अब कति मध्ये धेरै अब लयर बनेर भोलि गाउँपालिका नगरपालिकाहरूमा कानुनी या एनजिओलाई एनजिओ मार्फत कानुनी शिक्षा प्रदान गर्न देश दौडाउन चाहनु होला त्यो सन्दर्भमा यसलाई हामीले जोड दिनुपर्छ प्यारालिगल भनेको जस्तै लेखन दासहरू क्या हामी जो प्यारालिगल काम गर्छन् फुल्ली दे आर नट लिगल अफिसियल होइन लयरहरू जस्तो लयरिङका धेरै कामहरू जस्तै कतिले ड्राफ्ट गरेर आउँछन् होइन मालपोततिर जानुभयो भने त्यहाँ लेखा पढीहरू भनेर हुन्छन् नि हो यिनीहरूलाई चाहिँ प्यारालिगल भन्छ प्यारालिगल सर्भिसको बारेमा पनि यो कुरा गर्छ अब यसमा चाहिँ हाम्रो कानुन व्यवसाय कानुन व्यवसाय सम्बन्धी आचार संहितालाई गाइड गर्दैन र नेपाल बार काउन्सिल एक्ट 2015 पनि प्यारालिगल सर्भिसलाई चाहिँ खासै चिनेको अवस्था छैन अब यिनै कुराहरू हुन् होइन अब यहाँ विभिन्न केसहरू छन् यो नजिरहरू छन् कानुन व्यवसाय सम्बन्धी होइन त्यो कि नजिरहरू चाहिँ तपाईँहरू आफैले पनि पढ्नु होला भोलि केही नबुझेको खण्डमा हामी सल्लाह गर्ने नै छौँ अब आज चाहिँ मैले हजुरहरूलाई यति कुरा डिस्कस गरेँ यति कुरा सेयर गरेँ।